आजको हाम्रो टपिक छ ब्यालेन्स अफ पेमेन्ट अलवेज ब्यालेन्सेस एक्सप्लेन। अर्थात् हामीले चाहिँ यो आज चाहिँ एक्सप्लेन गर्नु पर्यो कि ब्यालेन्स अफ पेमेन्ट चाहिँ किन जहिले पनि ब्यालेन्स हुन्छ या यसको डेबिट साइडको टोटल चाहिँ किन जहिले पनि क्रेडिट साइडको टोटल जति नै हुन्छ। अब हामीलाई थाहै छ कि ब्यालेन्स अफ पेमेन्ट्सको दुईटा साइड हुन्छ, क्रेडिट साइड र डेबिट साइड। र क्रेडिट साइडमा चाहिँ जति पनि रिसिट्सहरू छ त्यसको हिसाब किताब हुन्छ भने हाम्रो डेबिट साइडमा चाहिँ के हुन्छ, पेमेन्टको हिसाब किताब हुन्छ। सो सर्वप्रथम हामी हेरौँ ब्यालेन्स अफ पेमेन्ट्सको कम्पोनेन्ट्स केले चाहिँ ब्यालेन्स अफ पेमेन्ट बनिएको छ। सो अस्ति नै हामीले अस्तिको क्लासमा पनि हेरिसकेका छौँ कि ब्यालेन्स अफ पेमेन्टको लाई चारवटा सब डिभिजन हामीले गर्न सक्छौँ। जस्तै फर्स्टमा छ भिजिबल एक्सपोर्ट र भिजिबल इम्पोर्ट, सेकेन्डमा छ इन्भिजिबल एक्सपोर्ट इन्भिजिबल इम्पोर्ट, थर्डमा छ अनरिक्विटेड ट्रान्सफर रिसिट्स अनरिक्विटेड र ट्रान्सफर पेमेन्ट, र लास्टमा आउँछ क्यापिटल रिसिट्स र क्यापिटल पेमेन्ट। र जुन चाहिँ हाम्रो यो भिजिबल एक्सपोर्ट भिजिबल इम्पोर्ट इन्भिजिबल एक्सपोर्ट इन्भिजिबल इम्पोर्ट र अनरिक्विटेड ट्रान्सफर रिसिट्स र अनरिक्विटेड ट्रान्सफर पेमेन्ट छ, यो डल्लैलाई चाहिँ के भन्छ, करेन्ट अकाउन्ट भन्छ। र बाँकी जुन चाहिँ उब्रेको छ क्यापिटल रिसिट्स र क्यापिटल पेमेन्ट, यसलाई चाहिँ भन्छ क्यापिटल अकाउन्ट। सो पहिला हामी करेन्ट अकाउन्टमा मात्रै हेरौँ। सो करेन्ट अकाउन्टमा हामीले देख्छौँ कि भिजिबल एक्सपोर्ट र भिजिबल इम्पोर्टको भ्यालुएसन दिएको छ, त्यसै नै इन्भिजिबल एक्सपोर्ट इन्भिजिबल इम्पोर्टको पनि भ्यालुएसन दिएको छ, र अनरिक्विटेड ट्रान्सफर रिसिट्स र अनरिक्विटेड ट्रान्सफर पेमेन्टको पनि भ्यालुएसन दिएको छ। अब हामी यसको टोटल गरौँ र हाम्रो क्रेडिट साइडको टोटल गरेर हेर्दाखेरि हाम्रो कति हुन्छ, 800, र हाम्रो डेबिट साइडको टोटल गर्दाखेरि 900। सजिलोको लागि लेट अस अज्युम कि हाम्रोमा कुनै प्रकारको लोन हामीले दिएको पनि छैनौँ, लोन लिएको पनि छैनौँ। सो त्यसले गर्दा क्यापिटल रिसिट्स र क्यापिटल पेमेन्ट चाहिँ 0 छ। अब यहाँनिर के देखिन्छ भन्दाखेरि चाहिँ हाम्रो डेबिट साइड चाहिँ क्रेडिट साइडभन्दा बेसी छ, हाम्रो पेमेन्ट्स चाहिँ रिसिट्सभन्दा बेसी छ। सो आफूले जति कमाएको छ, देशले कमाएको छ, त्योभन्दा बेसी तिर्नु पर्दैछ। अब त्यो बेसी अमाउन्ट चाहिँ कसरी तिर्नुपर्छ भन्दाखेरि चाहिँ अभियसली हामीले लोन लिनुपर्छ, र जस्तो हामीले लोन लिन्छौँ त्यो चाहिँ क्यापिटल रिसिट्सपट्टि जोडिन्छ। जस्तै अब हामीले 100 चाहिँ लोन लिनु पर्यो, तब मात्रै दुईपट्टि बराबर हुँदैछ। जब हामीले 100 को लोन लिन्छौँ त्यो चाहिँ क्रेडिट साइडको क्यापिटल रिसिट्सपट्टि जोडिन्छ। सो अब चाहिँ के हुन्छ, हाम्रो ब्यालेन्स अफ पेमेन्ट बराबर हुन्छ, दुई साइड $900 हुन्छ। अब मानिलिउँ कि हाम्रो ट्रान्सफर रिसिट्स चाहिँ 100 होइन, ट्रान्सफर रिसिट्स चाहिँ मानिलिउँ 300 छ अरे। अब हाम्रो ट्रान्सफर रिसिट्स 300 भयो भने क्रेडिट साइडको टोटल कति हुन्छ, 1100, र अब डेबिट साइडको टोटल कति छ, 900 मात्रै। सो कतापट्टि कम्ती भयो, डेबिट साइडमा कम्ती भयो। सो अर्थात् हाम्रो रिसिट्स बेसी हुँदैछ, हाम्रो पेमेन्ट्स कम्ती हुँदैछ भने चाहिँ अब हाम्रो हातमा 200 अझै उब्रिँदैछ। सो त्यो 200 चाहिँ देशले के गर्छ, त्यो चाहिँ अरू देशहरूलाई लोन दिन्छ। जस्तो लोन दिन्छ त्यो क्यापिटल पेमेन्टपट्टि जोडिन्छ। कति जोडियो, 200 को लोन दियो भने 200 जोडिन्छ। अब फेरि हाम्रो ब्यालेन्स अफ पेमेन्ट के हुन्छ, 1100 हुन्छ। सो यो प्रकारले यदि हाम्रोमा डेफिसिट, करेन्ट अकाउन्टमा डेफिसिट भयो भने पनि हामी लोन लिएर त्यो क्यापिटल अकाउन्टमा हामी आइहाल्छ, त्यो क्रेडिट साइडमा आइहाल्छ। यदि हाम्रो करेन्ट अकाउन्टमा सरप्लस भयो भने त्यो चाहिँ हामी के गर्छौँ, लोन दिन्छौँ र त्यो क्यापिटल अकाउन्टको डेबिट साइडमा आइहाल्छ। त्यसले गर्दाखेरि हाम्रो क्रेडिट साइडको र डेबिट साइडको जहिले पनि बराबर हुन्छ। सो फेरि पनि अन्तमा बुझिराखौँ, हाम्रो ब्यालेन्स अफ पेमेन्टलाई दुई भागमा बाँड्न सकिन्छ, करेन्ट अकाउन्ट र क्यापिटल अकाउन्ट। यदि करेन्ट अकाउन्टमा हाम्रो डेबिट साइड बेसी भयो भने त्यो जति बेसी भएको छ त्यति अमाउन्टको चाहिँ फेरि हाम्रो क्यापिटल अकाउन्टको क्रेडिट साइडमा जोडिहाल्छ। त्यसले गर्दा फेरि क्रेडिट साइड र डेबिट साइड बराबर हुन्छ। यदि हाम्रो करेन्ट अकाउन्टको चाहिँ क्रेडिट साइडमा बेसी भयो भने चाहिँ त्यो जति बेसी भएको छ त्यो अमाउन्ट चाहिँ
हाम्रो क्यापिटल अकाउन्टको डेबिट साइडमा देखा परिहाल्छ। त्यसले गर्दाखेरि के हुन्छ, करेन्ट अकाउन्टमा बेसी कम्ती भएको अमाउन्ट चाहिँ क्यापिटल अकाउन्टमा त्यो क्रेडिट साइड र डेबिट साइडमा लेखाजोखा भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो क्रेडिट साइडको टोटल र डेबिट साइडको टोटल जहिले पनि बराबर हुन्छ। यसलाई चाहिँ भन्छ ब्यालेन्स अफ पेमेन्ट अलवेज ब्यालेन्सेस।